Hello everyone, Sabjanalai Thabaisayeko chha hola ma dherai time chai vlog haru chai banaeko thina because I was pregnant nai chu ra aile chai mero 38 weeks complete bhayisayeko chha ani maile alik agadi nai aba delivery time aisakyo bhanera kapdaharu chai sabai thup ready garera well prepared bhara basek thie ra ma aaja tapailai मैले के के किने कहाँबाट किने भनेर त्यसकै भिडियोहरू चाहिँ बनाउँदैछु प्लिज वाच टिल द एन्डसम्म चाहिँ हेर्नु होला है हजुरहरूले देखि नै सक्नुभयो कि मैले चाहिँ सामान त्यो मदर एन्ड न्युबर्नबाट फेसबुक पेजबाट मगाएको थिएँ त्यहाँदेखि चाहिँ उहाँहरूले मलाई यो तिनवटा स्वाडल पठाउनु भएको थियो अनि यो न्युबर्नको फोटो पठाउनु भएको थियो अनि बेबीको कपडा एउटा अनि यो बेबीको ऱ्यापिङ ब्ल्याङ्केट होइन अनि बेबी न्यापी चाहिँ मैले यो 10 पिस मगाएको थिएँ त्यसपछि बेबीको क्याप एउटा बाक्लोमा र पातलोमा भनेर दुइटा पठाउनु भएको थियो अनि मलाई अन्डरवेयर मेरो लागि होइन अनि मेरो लागि यो एउटा फलाटिन यो बाक्लो खालको एउटा गाउन र यो चाहिँ फलाटिनको अर्को गाउन छ अनि यो चाहिँ प्याड पनि छ ल मेटर्निटी सेन्टरी प्याड भन्ने हुँदो रहेछ यो पनि पठाउनु भएको थियो उहाँहरूले अनि फिडिङ बोतल त्यसपछि यो हिमालयको केक छ यसमा चाहिँ स्याम्पूहरू सबै थोक नै छ अनि अर्को पनि एउटा रम्पर सेट छ उहाँहरूले पठाउनु भएको रम्पर सेट अनि यो न्युबर्नको ब्ल्याङ्केट पठाउनु भएको छ त्यसपछि युरिन म्याट अनि यो बेबीको गाउनसँग मेरो गाउनसँग चाहिँ सेट हुने गाउनसँगको सेटको बच्चाको कपडा नै छ यहाँ पनि बेबीको र यो चाहिँ डोरेमोनको रम्पर चाहिँ थियो यो चाहिँ मलाई एकदम मन परेको राम्रो छ यो चाहिँ र अरू भनेको चाहिँ यो वासेवाल डाइभर चाहिँ मैले जम्मा 3 वटा मगाएको थिएँ उहाँहरूले खास चाहिँ 2 वटा मात्रै राख्नुहुन्थ्यो सरी 1 वटा राख्नुहुन्थ्यो मैले चाहिँ 3 वटा मगाएको थिएँ अनि एउटा चाहिँ के भन्छ सुरुवाल र माथिको 2 पिस सेटवाला चाहिँ यो गाउन जस्तै नै हुन्छ तर 2 पिसमा हुन्छ यो पनि उहाँले पठाउनु भएको थियो यो सबै चाहिँ एराउन्ड कति 13,000 परेको थियो सबैलाई अब चाहिँ म तपाईँहरूलाई मैले हस्पिटल जानको लागि रेडी गरेको ब्यागमा मैले के एसेन्सियल कुरा राखेँ मलाई लाग्ने एसेन्सियल कुरा राखेँ भन्ने भिडियो बनाउँदैछु यसको लागि चाहिँ मैले एउटा ठिकै मिडियम साइजको ब्याग राखेको छु होइन मसँग चाहिँ सानो साइजमा यही एउटा ग्रिन कलरको ब्याग थियो अनि यही राखेको छु र फर्स्टमा चाहिँ मैले अति आवश्यक पर्ने टावेल चाहिँ एउटा डेली युजको लागि टावेल चाहिँ राखेको छु हस्पिटलको लागि होइन यो टावेल भयो आफ्नो लागिको म पहिले चाहिँ मेरो आफ्नो सामान ल्याउँछु यो एउटा फलाटिनको गाउन छ अर्को चाहिँ यो बाक्लो खालको गाउन छ अब थाहा छैन कति दिन बसिन्छ होइन अब सिएसएन हो कि नर्मल हुनु त्यो पनि थाहा छैन नि त त्यही भएर मैले चाहिँ 2 गाउन राखेको छु अनि गाउन पछाडि चाहिँ मैले यो पेटिकोट चाहिँ 2 राखेको छु मम्मीले चाहिँ पेटिकोट पनि चाहिन्छ भन्नुभएको थियो र मैले यो 2 किनेर 2 पेटिकोट राखेको छु अनि मेरो लागि एउटा सक्स अनि यो फिटिङ ब्रा छ एउटा फिटिङ ब्रा 2 अन्डरवेयर अनि यो मेटर्निटी सेन्टर प्याड राखेको छु यो भयो मेरो सामानहरू अनि बेबीको लागि भनेर चाहिँ मैले धेरै राखेको छुइनँ उहाँ पनि किन्न त पाउनु त पाउँछ त्यही भएर पनि अलिअलि चाहिने मात्रै राखेको छु जस्ट 1-2 डेजको लागि 2 स्वाडल होइन अनि यो क्याप छ बेबीको लागि अनि कि यो हातको पन्जाको लागि छ अनि सक्स एउटा ठिक्क कसो धेरै बाक्लो नै छैन यो सक्स चाहिँ अनि बेबी वाइफ छ सानो साइजमा सबैभन्दा अनि यो के भन्छ दौरा बोटो सेट छ एउटा त्यसपछि भनेको यो बेबीको 5 पिस सेट राखेको छु
अनि अर्को भनेको चाहिँ मैले बेबी न्यापी 5 पिस राखेको छु चाहिन सक्छ नि त अनि त्यसपछि यो एउटा बेबी ऱ्यापिङको लागि ब्लाङ्केट राखेको छु मैले खासै धेरै चिज त केही नै राखेको छु र अब यसमा भनेको मैले चाहिँ न्युबोर्नको डाइपर एड गर्नु छ अनि न्युबोर्न डाइपर र अरू कुरा त बिस्तारै बिस्तारै चाहिएपछि किनौँला भनेर यति चाहिँ चाहिनैहाल्छ भनेर यति चाहिँ मैले हस्पिटल ब्यागमा चाहिँ रेडी गरेको छु भिडियो चाहिँ हजुरहरूलाई हेल्पफुल हुन्छ होला र अनलाइनमा सामानहरू मगाउनु भन्दा पनि हजुरहरू चाहिँ आफै गएर स्टोरमै गएर सामानहरू राम्रोसँग हेरेर ल्याउनुभयो भने अझ बेटर हुन्छ जस्तो लाग्यो मसँग त टाइम नै छैन नि त अनि त्यही भएर मैले चाहिँ अनलाइनबाटै अर्डर गरेको थिएँ मेरो फर्स्ट एक्सपिरियन्स नै हो अनलाइनबाट यसरी अर्डर गर्न र यति भन्दै मेरो भिडियो यहीँ एन्ड गर्छु र फेरि नेक्स्ट भिडियो म फेरि ल्याउने नै छु अब फेरि अब चाहिँ म कन्टिन्यू भिडियोहरू चाहिँ ल्याउँछु त्यसैले मलाई बाई बाई ह्याभ अ नाइस डे